Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवालय बैठक नै डाकेनन्। आज बस्ने भनिएको बैठकमा बिहान कुनै पनि सचिवालय सदस्यलाई बोलाइएन। यसलाई ओलीले बैठक टारेर जान खोजेको रूपमा उनी विरोधी नेताहरूले बुझेका छन्। ओलीले बैठक टारेर थकाउने रणनीति लिइरहँदा विरोधी स्थायी समिति सदस्यहरूलाई पनि बिस्तारै आफ्नो पक्षमा पार्न थालेका छन्। यसका लागि विश्वासपात्रहरूलाई सक्रिय बनाएका छन्। रक्षात्मक अवस्थामा रहेका ओली बिस्तारै आक्रामक रणनीतिका साथ प्रस्तुत हुन थालेका छन्। स्थायी कमिटी बैठकको माग भइरहँदा उनले सचिवालय नै नडाकेपछि ओलीसँग असन्तुष्ट नेताहरू के गर्ने भन्नेबारे परामर्श गर्न थालेका छन्। माधव कुमार नेपाललाई ओलीले शक्ति बाँडफाँडको प्रस्ताव गरेका छन्, तर नेपाल पक्ष कडा रूपमा प्रस्तुत भएपछि ओलीको ध्यान मोडिन थालेको छ। उनी स्थायी कमिटी बैठकमा आफू विरुद्ध प्रस्ताव आउने अवस्थामा पनि विफल बनाउने गरी लागिरहेका छन्। ओली सकभर मिलाउने नभए पिलेरै जाने रणनीतिका साथ प्रस्तुत भएका छन्। उनले यसका लागि आन्तरिक र बाह्य व्यवस्था मजबुत बनाइसकेको बुझिएको छ। अब ओलीलाई हटाउन प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतम एक ढिक्का भई सारा बल लगाएर जाँदा मात्र सम्भव छ। उनीहरूले पार्टीको स्थायी कमिटी बैठक र केन्द्रीय कमिटी बैठकबाट मात्र त्यस्तो निर्णय गराउने क्षमता राख्दछन्। संसदीय दलमा ओलीको स्पष्ट बहुमत रहेको छ। ओली संसदीय दलमा सुरक्षित रहेका छन्। उनलाई स्थायी कमिटी र केन्द्रीय कमिटीमा डर छ। त्यसतर्फ पनि व्यवस्थापन गर्न थालेपछि उनलाई हटाउनु माधव कुमार नेपालका अलावा अन्य असन्तुष्ट नेताहरूका लागि फलामको चिउरा चपाउनु सरह रहेको बुझिएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउने केही दिनेताको प्रयास असफल हुँदै गएको छ। उनलाई हटाउने सम्पूर्ण शक्ति लगाएर सचिवालयका केही सदस्यहरू सक्रिय भए पनि ओलीले त्यसलाई निस्तेज पारिदिएका छन्। ओलीले आफू विरुद्धको घेराबन्दी तोड्न एकसाथ धेरै अस्त्रहरू प्रयोग गरेका छन्। उनले अविश्वासको प्रस्तावसम्म सामना गर्ने तर पदबाट नहट्ने दृढता व्यक्त गर्दै विश्वासपात्रहरूलाई सोही बमोजिम सक्रिय बनाएका थिए। उनले पार्टीभित्र असन्तुष्ट पक्षहरूलाई मुख्यमन्त्री हेरफेर र मन्त्रीहरू हेरफेर गरेर जान सकिने प्रस्ताव संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङ, स्थायी कमिटी सदस्य प्रदीप ग्यावाली, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल मार्फत पठाएका थिए। उनीहरूले त्यही अनुरूप भित्री रूपमा वार्ताहरू पनि गर्दै आएका छन्। ओलीलाई हटाउन लागेका मध्ये पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव कुमार नेपालका अलावा उपाध्यक्ष वामदेव गौतम मध्ये नेपाल र खनाल मात्र जोडतोडले लागिरहेका छन्। गौतम सुरुमा ओलीलाई हटाउने पक्षमा कडा रूपमा देखिए पनि बिस्तारै सेलाएका छन्। प्रचण्ड निकटस्थहरूले नै अहिले ओलीलाई हटाए दुर्घटना हुने भन्दै चेतावनी दिएपछि घटनाले नयाँ मोड लिन थालेको हो। स्थायी समिति सदस्य दीननाथ शर्मा र हरिबोल गजुरेले सार्वजनिक रूपमा ओलीलाई हटाउन नहुने बताइसकेका छन्। शर्माले त ओली हटाउँदा दुर्घटना हुने चेतावनी दिएका छन्। माधव कुमार नेपाल पक्षधर मध्ये कतिपय स्थायी कमिटी सदस्य मन्त्री छन्। उनीहरू ओलीलाई हटाउने पक्षमा देखिएका छैनन्। मध्यमार्गी बाटो रोजेर जानुपर्ने भन्दै आएका छन्। बरु माधव नेपाललाई पार्टीको बागडोर हाँक्ने गरी स्थापित गर्ने प्रयासमा उनी निकटस्थ कतिपय नेताहरू रहेका छन्। घटनाक्रम ओली विरुद्ध एकीकृत भए पनि बिस्तारै छिन्न भिन्न हुँदै जान थालेका छन्। पछिल्लो समय ओलीले मन्त्री परिषद पुनर्गठनको प्रस्ताव पार्टीभित्र अगाडि बढाएपछि कतिपय नेताहरू मन्त्री बन्न सकिने आशामा ओलीलाई नै साथ दिन थालेका छन्। ओलीले मन्त्रीमण्डल पुनर्गठन गरी नयाँ मन्त्री ल्याउने प्रस्तावले विरोधीहरूलाई तितर बितर पारिदिएका छन्। उनीसँग असन्तुष्ट वामदेव गौतमलाई राष्ट्रिय सभामा लगेर सरकारमा समेत लाने गरी प्रस्ताव भैँसी पार्टीमा पुगिसकेको स्रोतले बताएको छ। प्रचण्ड निकट भनिएका सचिवालय सदस्यहरू रामबहादुर थापा बादल ओलीको नजिक पुगिसकेका छन्। माधव नेपाल निकट कतिपय स्थायी कमिटी सदस्यलाई पनि ओली पक्षधरले भेटेर मिलाइसकेको बुझिएको छ। यसरी जति रातहरू बित्दै गए त्यति नै अग्राग पलाउँदै गएको छ। ओलीलाई कमजोर हुँदा दरिलो प्रहार नहुँदा अहिले उनी शक्तिशाली बन्दै गएका छन्। आफू पदबाट नहट्ने बरु कठोर कदमहरू चाल्ने गरी ओलीले
सम्पूर्ण तयारी गरिसकेका छन्। यसले राजनीतिक उथलपुथल नै हुन सक्ने सम्भावना रहेको विश्लेषण भइरहेको छ। यही सम्भावनालाई दुर्घटना हुन सक्ने भन्दै पूर्व माओवादी र माधव कुमार नेपाल निकट स्थायी समिति सदस्यहरू पनि सम्हालिएर बन्नुपर्ने पक्षमा उभिएका छन्। यसले ओलीलाई तत्काल सुरक्षित र बलियो अवस्थामा पुर्याएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. आफ्नै दल नेकपाभित्र आफू विरुद्ध विभिन्न रणनीति भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले भेटघाट र छलफललाई तीव्र बनाएका छन्। पार्टीका नेताहरूसँग निरन्तर छलफलमा जुटेका ओलीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई सोमबार राति भेटेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा ओली र राणाबीच भेटवार्ता भएको हो। मङ्गलबार सचिवालय बैठक बस्ने तय भइसकेपछिको यो भेटलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। पछिल्लो समय ओलीले 2 अध्यादेश ल्याएपछि गरमाएको राजनीति सो फिर्ता लिनसम्म पनि सामान्य भएको छैन। बरु नेकपाभित्रको आन्तरिक राजनीति नै पेचिलो बनेको छ। त्यसैले छलफललाई अर्थपूर्ण रूपमा हेरिएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र पछिल्लो समय सिर्जित राजनीतिक सङ्कटमा शीर्ष नेताहरूबीच शक्ति हात पार्न तीव्र खिचातानी चलिरहेको छ। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली अध्यादेश प्रकरणका कारण सत्ताबाट बाहिरिन बाध्य हुने अवस्थामा आइपुगेका छन्। त्यस्तै ओली, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पछि आफ्नो हात माथिबाट पर्ने गरी समीकरण बदल्न प्रयासरत छन्। प्रचण्ड वा नेपाल पक्षलाई मनाएर प्रधानमन्त्री ओली आफू प्रधानमन्त्री कायम रहने कसरतमा छन्। नेता नेपालसँग भने ओलीसँग मिलेर पार्टी अध्यक्ष वा प्रचण्डसँग मिलेर प्रधानमन्त्री बन्ने दुवै विकल्प छन्। ओली प्रधानमन्त्रीबाट हटेको अवस्थामा विकल्पका रूपमा हेरिएका 2 पात्र हुन् प्रचण्ड र नेपाल। तर प्रचण्डको प्राथमिकता प्रधानमन्त्री होइन, पार्टीको शक्तिशाली अध्यक्ष बन्ने नै रहेको उनी निकट नेताहरू बताउँछन्। अध्यक्ष प्रचण्डले ठ्याक्कै भन्नुभएको छैन। प्रचण्ड निकट एक नेताले भने उहाँ अहिले नै अध्यक्ष हुनुहुन्छ र अझै शक्तिशाली अध्यक्ष रहने भन्ने देखिन्छ। प्रचण्डले आफ्नो निकट नेताहरूसँग माधव नेपालसहित गठबन्धनमा रहेका नेताहरूको सुझावको आधारमा अघि बढ्न तयार रहेको बताउने गरेका छन्। पार्टी अध्यक्ष वा प्रधानमन्त्रीको पद बाँडफाँड हुँदा उहाँको यो नै पद चाहियो भन्ने छैन। साथीहरूले जे निर्णय गर्नुहुन्छ त्यही नै लिन तयार छु भन्नुभएको छ। स्थायी समिति सदस्य मातृका यादवले भने आफूले एकता गरेको पार्टी अझै एकताबद्ध गर्ने चाहना उहाँको रहेको छ। हाल अध्यक्ष प्रचण्ड र नेता नेपाल विपक्षले अध्यक्ष ओलीमाथि स्थायी समिति बैठक बोलाउन दबाब दिइरहेको छ। मङ्गलबार सचिवालयको बैठक बस्दैछ। त्यसपछि स्थायी समिति बैठकको मिति तय हुन सक्छ। तर स्थायी समिति बैठक अघि नै भैँसी पार्टी गठबन्धनका नेताहरूबीच कसले के जिम्मेवारी लिने भन्नेबारे निर्णय गर्ने नेताहरूले बताएका छन्। ओलीले अध्यादेश ल्याएपछि उपाध्यक्ष वामदेव गौतमको भैँसी पार्टी स्थित घरमा नेकपा सचिवालयका बहुमत सदस्य भेला भएका थिए। स्थायी समितिको बैठकको मिति तय भएपछि प्रचण्ड नेपाल गठबन्धनमा रहेका नेताहरूले कसले के जिम्मेवारी लिने भन्नेबारे निर्णय हुन्छ। एक स्थायी समिति सदस्यले भने गठबन्धनभित्र पनि समझदारी बन्छ। नेता नेपाल झलनाथ खनाल र वामदेव गौतम बीचमा पनि सहमति हुन्छ। वैशाख 8 गते प्रधानमन्त्री ओलीले पार्टीभित्र छलफल नै नगरी दल विभाजनको व्यवस्था खुकुलो गर्ने गरी राजनैतिक दल सम्बन्धी र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएका थिए। ओलीको यो कदम लगत्तै पार्टीभित्र असन्तुष्टि चुलिँदै गएको छ। वैशाख 11 गते उपाध्यक्ष गौतमको निवासमा भेला भएका सचिवालय सदस्यहरूले ओलीलाई अध्यादेश फिर्ता गर्न अल्टिमेटम दियो।
सोही दिनदेखि सत्तारूढ दलभित्रको समीकरण चलायमान बनेको छ। अध्यादेश प्रकरणपछि बिग्रेको नेकपाभित्रको राजनीतिलाई समाधान गर्न स्थायी समितिको बैठक बोलाउनु पर्ने, सोही बैठकले दिएको म्यान्डेटको आधारमा पार्टी सञ्चालन गर्नुपर्ने प्रचण्ड नेपाल गठबन्धनको पहिलो शर्त छ। प्रचण्ड नेपाल नजिकिएसँगै प्रधानमन्त्री ओली थप दबावमा परेका छन्। प्रचण्ड नेपाल मिल्दा सचिवालयदेखि स्थायी र केन्द्रीय समिति हुँदै संसदीय दलमा समेत ओली अल्पमतमा छन्। वैशाख 13 गते बालुवाटारमा प्रधानमन्त्री ओली, अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता नेपाल र उपाध्यक्ष वामदेव गौतमलाई बोलाएर छलफल गरेका थिए। सबैले स्थायी समितिको बैठक बोलाउन ओलीलाई सुझाव दिएका थिए, तर ओलीले स्थायी समितिको बैठक बोलाउन आनाकानी गरिरहेका छन्। उनी सकभर बैठक नराखी नेपाल प्रचण्ड गठबन्धन तोड्न लागि परेका छन्। त्यसैले उनले नेता नेपाललाई आफ्नो पक्षमा ल्याउने कसरत गरिरहेका छन्। सो काममा उनले आफू निकटका रक्षा मन्त्री ईश्वर पोखरेल, विष्णु पौडेल, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप ग्यावालीलाई पनि सहारेका छन्। सोमबार बिहान ओलीले नेता नेपाललाई बालुवाटारमा बोलाएर छलफल गरे, मिलेर जान आग्रह गरे। नेता नेपालले पनि ओलीलाई तत्काल स्थायी समितिको बैठक बोलाउन सुझाव दिए। त्यसपछि ओली र नेपाल समूहका नेताहरूबीच कोटेश्वरमा वार्ता भएको थियो। वार्तामा मङ्गलबार नै सचिवालय बैठक राख्ने र त्यसले स्थायी समितिको मिति तोक्ने तथा पार्टी कमिटीबाट उठेका विषयहरूलाई सम्बोधन गर्न दुवै पक्ष सहमत भएको नेताहरूको भनाइ छ। यता कोटेश्वरमा ओली नेपाल पक्षबीच छलफल भइरहँदा प्रचण्डले आफ्नै निवासमा पूर्व प्रधानमन्त्री झलनाथ खनाल र उपाध्यक्ष वामदेव गौतमलाई बोलाएर आगामी रणनीतिबारे छलफल गरेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. रेडियो नेपालले जनता समाजवादीका नेता डाक्टर बाबुराम भट्टराईसँग सोमबार लिएको अन्तर्वार्ता अनलाइनबाट हटाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले प्रयोग गरेको भाषा र विचारलाई रेडियो नेपालले हटाएको हो। सोमबार बिहान 36 बजे संवाद कार्यक्रममा अतिथिका रूपमा जनता समाजवादी पार्टीका नेता भट्टराईसँग रेडियो नेपालले लाइभ अन्तर्वार्ता लिएको थियो। उक्त कार्यक्रममा भट्टराईले बोलेका अभिव्यक्तिले आफूलाई दुखी तुल्याएको रेडियो नेपालका कार्यकारी निर्देशक सुरेश कुमार कार्कीले सोमबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। समाचार महाशाखा प्रमुख डाक्टर नवराज लम्सालद्वारा सञ्चालित उक्त कार्यक्रममा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई अतिथिका रूपमा निम्ताइएकोमा उहाँले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति लक्षित गरे प्रयोग गर्नुभएको भाषा र विचारले हामीलाई दुखी तुल्याएको छ, कार्कीले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सो कार्यक्रम लाइभ प्रसारण भएकाले आवश्यक सम्पादन गर्न नसकिएको हुँदा क्षमा मागेको पनि रेडियो नेपालले जनाएको छ। विज्ञप्तिमा भनिएको छ, रेडियो नेपालबाट दैनिक प्रसारण हुने कार्यक्रम अन्तर्संवाद अन्तर्गत आज मिति 2077 साल 1 महिना 15 गते बिहान 36 बजे समाचार महाशाखा प्रमुख डाक्टर नवराज लम्सालद्वारा सञ्चालित उक्त कार्यक्रममा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई अतिथिका रूपमा निम्ताइएकोमा उहाँले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति लक्षित गरी प्रयोग गर्नुभएको भाषा र विचारले हामीलाई दुखी तुल्याएको छ। सो कार्यक्रम प्रत्यक्ष लाइभ प्रसारण भएकाले आवश्यक सम्पादन गर्न नसकेको हुँदा क्षमा चाहन्छौँ। अब उपरान्त रेडियो नेपालबाट प्रसारण हुने कार्यक्रमहरूमा अतिथि चयन गर्दा गम्भीर रूपमा सचेत रहने। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनको शनिबार साँझ मृत्यु भएको हल्ला विश्वभर चले पनि यसबारे आधिकारिक पुष्टि भएको छैन। हङकङ र जापानका केही सञ्चार माध्यमले किमको मृत्यु भएको दावी गरिरहे पनि उत्तर कोरियाली सञ्चार माध्यमले यसबारे केही जानकारी दिएका छैनन्। गत हप्ता दक्षिण कोरियाली सञ्चार माध्यम डेली एनकेले किमको स्वास्थ्य अवस्था गम्भीर भएको दावी गरेको थियो। किमको मृत्यु भएको हल्ला चलिरहँदा बेजिङ तथा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने त्यो अस्वीकार गरेका छन्। डेली एनकेले किमले अप्रिल 12 मा मुटुको सर्जरी गराएको जानकारी दिँदै पछिल्लो समय उनको स्वास्थ्य बिग्रिँदै गएको बताएको थियो। समाचारमा किमले धेरै धुम्रपान गर्ने गरेको तथा मोटोपनको समस्या र धेरै काम गर्ने गरेका कारण उनको मुटुमा समस्या देखिएको उल्लेख गरेको थियो। उत्तर कोरियाका संस्थापक नेता किमका हजुरबा किम इल सङको
नाममा अप्रिल 15 तारिकमा मनाइने उत्सवमा किम जोङ उन अनुपस्थित भएपछि उनको स्वास्थ्य अवस्थालाई लिएर आशंका सुरु भएको हो। किमको स्वास्थ्य अवस्थाबारे बुझ्न चीनले बिहिबार विशेष चिकित्सकीय टोली उत्तर कोरिया पठाएको रिपोर्ट रोइटर्सले गरेको थियो। हाल किमको मृत्यु भएको हल्ला चलिरहँदा किमले चढ्ने गरेको रेल राजधानी बाहिर किम परिवारले प्रयोग गर्दै आएको गेस्ट हाउस ओनसान कम्प्लेक्स बाहिर गएको सेटेलाइट तस्विरबाट देखिएको अर्को रिपोर्ट बेलायती पत्रिका द गार्जियनले गरेको छ। अमेरिकाले वासिङटनमा आधारित उत्तर कोरिया निगरानी परियोजना 38 नर्थले भू उपग्रह मार्फत खिचेको तस्विरहरू सार्वजनिक गर्दै किमले चढ्ने गरेको हरियो रेल 21 र 23 अप्रिलमा ओनसान स्थित लिडरसिप स्टेसनमा रोकिएको देखिएको बताएको छ। ओनसान कम्प्लेक्समा 9वटा ठुला गेस्ट हाउसहरू छन्। उक्त क्षेत्र किमको परिवारको प्रयोजनका लागि सन् 2014मा निर्माण गरिएको बताइएको छ। सोही कम्प्लेक्स बाहिर किमले चढ्ने रेल रोकिएको जनाइएको छ। उक्त रेल किमकै भए पनि त्यहाँ किम थिए या थिएनन् भन्नेबारे खुल्न सकेको छैन। रेल ओनसान कम्प्लेक्स बाहिर देखुनेले किमको स्वास्थ्य अवस्थाबारे कुनै सङ्केत नदिने विश्लेषकहरू बताउँछन्। उत्तर कोरियाली सञ्चार माध्यमले समेत हालसम्म किमको अवस्थाको बारेमा कुनै जानकारी दिएका छैनन्। यसअघि दक्षिण कोरियाली किमको अवस्था गम्भीर भनेको विषयमा कुनै पनि सङ्केत नदेखिएको प्रतिक्रिया जनाएको थियो। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र पछिल्लो समय सिर्जित राजनीतिक सङ्कटमा माझ शीर्ष नेताहरूबीच शक्ति हात पार्न तीव्र खिचातानी चलिरहेको छ। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली अध्यादेश प्रकरणका कारण सत्ताबाट बाहिरिन बाध्य हुने अवस्थामा आइपुगेका छन्। त्यस्तै ओली, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पछि आफ्नो हात माथिबाट पर्ने गरी समीकरण बदल्न प्रयासरत छन्। प्रचण्ड वा नेपाल पक्षलाई मनाएर प्रधानमन्त्री ओली आफू प्रधानमन्त्री कायम रहने कसरतमा छन्। नेता नेपालसँग भने ओलीसँग मिलेर पार्टी अध्यक्ष वा प्रचण्डसँग मिलेर प्रधानमन्त्री बन्ने दुवै विकल्प छन्। ओली प्रधानमन्त्रीबाट हटेको अवस्थामा विकल्पका रूपमा हेरिएका दुई पात्र हुन् प्रचण्ड र नेपाल। तर प्रचण्डको प्राथमिकता प्रधानमन्त्री होइन, पार्टीको शक्तिशाली अध्यक्ष बन्ने नै रहेको उनी निकट नेताहरू बताउँछन्। अध्यक्ष प्रचण्डले ठ्याक्कै भन्नुभएको छैन। प्रचण्ड निकट एक नेताले भने उहाँ अहिले नै अध्यक्ष हुनुहुन्छ र अझै शक्तिशाली अध्यक्ष रहने भन्ने देखिन्छ। प्रचण्डले आफू निकट नेताहरूसँग माधव नेपालसहित गठबन्धनमा रहेका नेताहरूको सुझावको आधारमा अघि बढ्न तयार रहेको बताउने गरेका छन्। पार्टी अध्यक्ष वा प्रधानमन्त्रीको पद बाँडफाँड हुँदा उहाँको यो नै पद चाहियो भन्ने छैन। साथीहरूले जे निर्णय गर्नुहुन्छ त्यही नै लिन तयार छु भन्नुभएको छ। स्थायी समिति सदस्य मातृका यादवले भने आफूले एकता गरेको पार्टी अझै एकताबद्ध गर्ने चाहना उहाँको रहेको छ। हाल अध्यक्ष प्रचण्ड र नेता नेपाल विपक्षले अध्यक्ष ओलीमाथि स्थायी समिति बैठक बोलाउन दबाब दिइरहेको छ। मङ्गलबार सचिवालयको बैठक बस्दैछ। त्यसपछि स्थायी समिति बैठकको मिति तय हुन सक्छ। तर स्थायी समिति बैठक अघि नै भैँसी पार्टी गठबन्धनका नेताहरूबीच कसले के जिम्मेवारी लिने भन्नेबारे निर्णय गर्ने नेताहरूले बताएका छन्। ओलीले अध्यादेश ल्याएपछि उपाध्यक्ष वामदेव गौतमको भैँसी पार्टी स्थित घरमा नेकपा सचिवालयका बहुमत सदस्य भेला भएका थिए। स्थायी समितिको बैठकको मिति तय भएपछि प्रचण्ड नेपाल गठबन्धनमा रहेका नेताहरूले कसले के जिम्मेवारी लिने भन्नेबारे निर्णय हुन्छ। एक स्थायी समिति सदस्यले भने गठबन्धनभित्र पनि समझदारी बन्छ। नेता नेपाल झलनाथ खनाल र वामदेव गौतम बीचमा पनि सहमति हुन्छ। वैशाख 8 गते प्रधानमन्त्री ओलीले पार्टीभित्र छलफल नै नगरी दल विभाजनको व्यवस्था खुकुलो गर्ने गरी राजनैतिक दल सम्बन्धी र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएका थिए। ओलीको यो कदम लगत्तै पार्टीभित्र असन्तुष्टि चुलिँदै गएको छ। वैशाख 11 गते उपाध्यक्ष गौतमको निवासमा भेला भएका सचिवालय सदस्यहरूले ओलीलाई अध्यादेश फिर्ता गर्न अल्टिमेटम दियो। सोही दिनदेखि सत्तारूढ दलभित्रको समीकरण चलायमान बनेको छ। अध्यादेश प्रकरणपछि बिग्रेको नेकपाभित्रको राजनीतिलाई समाधान गर्न स्थायी समितिको बैठक बोलाउनु पर्ने, सोही बैठकले दिएको म्यान्डेटको आधारमा पार्टी सञ्चालन गर्नुपर्ने प्रचण्ड नेपाल गठबन्धनको पहिलो शर्त छ। प्रचण्ड नेपाल नजिकिएसँगै प्रधानमन्त्री ओली थप दबावमा परेका छन्। प्रचण्ड नेपाल मिल्दा सचिवालयदेखि स्थायी र केन्द्रीय समिति हुँदै संसदीय दलमा समेत
ओली अल्पमतमा छन्। वैशाख 13 गते बालुवाटारमा प्रधानमन्त्री ओली, अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता नेपाल र उपाध्यक्ष वामदेव गौतमलाई बोलाएर छलफल गरेका थिए। सबैले स्थायी समितिको बैठक बोलाउन ओलीलाई सुझाव दिएका थिए, तर ओलीले स्थायी समितिको बैठक बोलाउन आनाकानी गरिरहेका छन्। उनी सकभर बैठक नराखी नेपाल प्रचण्ड गठबन्धन तोड्न लागि परेका छन्। त्यसैले उनले नेता नेपाललाई आफ्नो पक्षमा ल्याउने कसरत गरिरहेका छन्। सो काममा उनले आफू निकटका रक्षा मन्त्री ईश्वर पोखरेल, विष्णु पौडेल, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप ग्यावालीलाई पनि सहारेका छन्। सोमबार बिहान ओलीले नेता नेपाललाई बालुवाटारमा बोलाएर छलफल गरे, मिलेर जान आग्रह गरे। नेता नेपालले पनि ओलीलाई तत्काल स्थायी समितिको बैठक बोलाउन सुझाव दिए। त्यसपछि ओली र नेपाल समूहका नेताहरूबीच कोटेश्वरमा वार्ता भएको थियो। वार्तामा मङ्गलबार नै सचिवालय बैठक राख्ने र त्यसले स्थायी समितिको मिति तोक्ने तथा पार्टी कमिटीबाट उठेका विषयहरूलाई सम्बोधन गर्न दुवै पक्ष सहमत भएको नेताहरूको भनाइ छ। यता कोटेश्वरमा ओली नेपाल पक्षबीच छलफल भइरहँदा प्रचण्डले आफ्नै निवासमा पूर्व प्रधानमन्त्री झलनाथ खनाल र उपाध्यक्ष वामदेव गौतमलाई बोलाएर आगामी रणनीतिबारे छलफल गरेका छन्। Subscribe to my channel by